देखे म सर्ट बोल्नु जान्दिनँ भन्दै त मलाई चाहिँ आशा लाग्यो होइन उसले नराम्रो रहेको होइन मियार हो होइन उसले उसको कुरादेखि नै अस्तिको दिन मैले भनेकोदेखि नै पुष्पा आश छैन दियो भने राम्रै हाम्रो होइन हाम्रो म्याप म चाहिँ भन्दैछु आशीर्वाद दिन्छु राम्रो होस् अर्को पाल जितोस् मन्त्री होस् होइन बस यति हो मेरो तपाईँको चाहिँ जग्गा जाँदै गर्दा पनि आशीर्वाद दिनुहुन्छ आशीर्वाद म दिन्छु किनभने म एउटा के होइन प्रतिनिधि 74 सालदेखि हाम्रो स्वतन्त्रमा म हिँडेको है म के नेता पनि होइन कुनै मैले पाएर हाम्रो कृष्ण नारायण पोलिखेलाई उठायौँ होइन हामी खोज्यौँ तपाईँ हर्कसाम्बल टिममै हुनुहुन्थ्यो यसो अगाडि तर उसले चाहिँ त्यो कुरा गऱ्यो भने यस्तो भन्यो अरे के तपाईँले भोट दियो के मलाई विश्वास भन्ने कुरा गर्छ अरे मेरो आत्मामा छ आत्मा छ म जन्छ होइन होइन उहाँ एकदम अब स्वतन्त्र व्यक्ति होइन एउटा अब धरानलाई अब चेन्जेस पनि जरुरत थियो नेपालभरि अधिराज्य भएर चेन्जेस जरुरत थियो होइन त्यो हामी खुसी थियौँ क्या अब अहिले आएर चाहिँ अलिकति अब मलाई मात्रै यो पीडा भयो भनेर जुन चाहिँ नौधुर दियो नि त्यो फेरि अर्कैको जग्गा रहेछ जसले चाहिँ त्यो जग्गा दिएको छैन कि उनीहरूलाई थाहा पनि छैन अनि यस्तो भएछ मोहब्जाको स्वरूप तपाईँहरूलाई जग्गा चाहिँ दिए जस्तो गरियो तर अर्कैको लाल पूर्जा भएको जग्गा चाहिँ हचुवाको घरमा दिएको रहेछ हजुर हजुर त्यो अर्कैको जग्गा उनीहरूलाई थाहा पनि छैन कि त्यो हाम्रो जग्गा कसरी लानु म त दिन्न भनेर उफ्रनुहुन्छ तर हामीसँग पनि तर तपाईँहरू उपमहानगरपालिकाभित्र हर्कसाम्पाङलाई भेट्न जाँदा आफ्ना मागपत्र प्रस्तुत गरिसके पश्चात ज्ञापन पत्र बुझाइसके पश्चात हुलुज्जत गर्नुभयो अस्थिरता सिर्जना गर्न खोज्नुभयो त्यहाँनिर भन्ने आरोप छ नि खास भएको के हो त्यहाँ खास गरी चाहिँ नै त्यस्तो उहाँलाई चाहिँ झगडा गर्न गएको होइन हामीले राम्रै तरिकाले ज्ञापन पत्र बुझायौँ अब कुराको कुरा सन्दर्भमा के भयो भने अब त्यहाँनिर अब त्यस्तै अलिकति आवाज चर्को भयो आफू सबैजनाले आफ्नो कुरा राख्नु खोज्दाखेरि अब एकैचोटि भइयो होइन वरिपरि घेरे जस्तो देखियो अब जे माहौल थियो त्यो क्यामराले खिच्दाखेरि अर्कै हुन्छ तपाईँले अब क्याप्सन हालिदिन्छ युट्युबरले त्यो अर्कै हुन्छ जो छ त्यसलाई थाहा हुन्छ जस्तै अब धेरै कमेन्ट्सहरू आयो ब्याड कमेन्ट्स आयो के आयो नि मलाई त त्यस्तो उयो लाग्दैन किनभने उहाँहरूले किन कमेन्ट्स गर्नुहुन्छ भने उहाँहरूलाई त थाहा छैन नि त वास्तविकता के हो भनेर म उहाँहरूलाई पनि नराम्रो उहाँहरूको एउटा सङ्घर्ष समिति थियो त्यो सङ्घर्ष समितिको संयोजक चाहिँ मेरो जानकारीमा भएअनुसार तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो जग्गा धनी रहिरहँदा चाहिँ किन गर्नु भएन र जब जग्गा धनी हिँड्ने बेला भयो त्यो बेलामा चाहिँ आएर डोजर लगाइयो त्यो चाहिँ अलिकति हामीलाई चित्त दुखेको कुरा हो त्यसमा हामी यति बेला सुन्दरबस्ती परियोजना अन्तर्गत तिनकोरेमा बन्दै गरेको यो बस पार्कको विषयमा जुन तपाईँले केही समय अगाडि मात्र केही विवादित कुराहरू बाहिर आएको सुन्नुभएको थियो यसको विषयमा हामी पीडितहरूको आवाज सुनवाई भएन हामीलाई अदालतमा जानको निम्ति आग्रह गरियो भन्ने किसिमका कुराहरू आइसके पश्चात र हामीलाई धेरैपटक फोन कल आइसके पश्चात आफ्ना भनाइहरू हामी राख्छौँ भनिसके पश्चात हामी पीडित भनिएका व्यक्तिहरूसँग कुरा गर्नको लागि यति बेला बसपार्क क्षेत्र तपाईँको समस्या चाहिँ के हो हाम्रो चाहिँ यो के भने बसपार्कदेखि अलिक परतिर चाहिँ एउटा जग्गा छ त्यहाँ चाहिँ कस्तो भने अब बस पार्कले चाहिँ के अरे बाटो बनाउँछु भन्यो ठिकै छ बाटोको लागि चाहिँ हामीले के अरे जग्गा छोडिदियौँ तर यो के कुरा भयो भने उहाँहरूले चाहिँ अब हाम्रो त तल्लोपट्टि त बाटो पर्दैन तल्लोपट्टि अर्को जग्गा छ र माथिल्लोपट्टि पनि पछाडि अनि उनीहरूले चाहिँ के भन्नुहुन्छ साइड साइडबाट पनि सबै अब काटेर हुन्छ नि हाम्रो जग्गा चाहिँ 3 कट्ठा हो अनि त्यसलाई घटाएर चाहिँ अब कति 1 कट्ठा 18 दुर कति बनाउने अरे अनि त्यसपछि त्यसको पछिको अरू चाहिँ मुआब्जाको रूपमा उता 9 दुर भनेर भन्यो अनि त्यसपछि हामीले त्यसको अब के अरे पहिला त सङ्घर्ष समितिहरू थियो सबैजना हराउनु भयो के भयो कसो भयो होइन अब त्यो पुरानो कुरा भयो त्यस पछाडि अब हामीलाई चाहिँ अब के भन्छ यहाँ अब यो सबै यो योजनाको प्रमुखहरू उहाँहरूले चाहिँ बोलाएर भन्नुभयो कि अब सबैजनाले गरिसक्यो अब तपाईँहरू बाँकी छ भन्यो अनि अब त्यस पछाडि मन्जु भण्डारीले चाहिँ पहिलाको मेयर उहाँले चाहिँ के गर्नु थाल्नुभयो भने पुरै त्यो खम्बाहरू गाड्न थाल्नुभयो होइन त्यस पछाडि के भन्छ पुरा काम चाहिँ नि एकदमै तीव्र रूपमा बाटो साटो सबै बनाउनु थालेपछि त हामीले पनि अब के अरे विरोध गरे जस्तो हुने त्यस्तो भयो तर खासमा चाहिँ हामी बसपाको विरोध होइन बसपाक त बनिरहेछ सबै होइन बनिरहेछ त्यसको लागि हामी विरोध छैन त्यो बिचमा छ बसपाक छैन अनि त्यो हाम्रो जग्गा पल छ त्यसरी काट्ने भन्यो अनि त्यस पछाडि हाम्रो हुन्छ त भनेर त्यो त अब के अरे किन चाहिँ अब त्यो गरिराख्नु त्यो के भन्छ त्यो यस्तो झमेलामा पर्नु अरू ट्रिनिटी कति 30 वर्ष भइसक्यो होइन अनि हामीले हुन्छ भनेर त्यो मुआब्जा भनौँ कि के भनौँ त्यो लियौँ के धनी पूर्जा कस्तो भयो भने यो धनी पूर्जा आएको चाहिँ हामीले हाम्रो जग्गाहरू चाहिँ ल्यान्ड पुलिङ गरेछ आफै होइन त्यो सिग्नेचर कसले गर्यो थाहा छैन सरकारले के कसले भन्ने अब यो नगरपालिकाले भन्ने अनि त्यो चाहिँ कस्तो भने अहिले चाहिँ यो बस पार्कको नाउँमा गएको रहेछ अहिले हाम्रो जग्गा हामीले दियौँ र त्यो जग्गा चाहिँ उनीहरूबाट हामीले किने जस्तो देखेछ अनि
के भने अब त्यो जुन चाहिँ नौदुर दियो नि त्यो फेरि अर्कैको जग्गा रहेछ जसले चाहिँ त्यो जग्गा दिएको छैन के उनीहरूलाई थाहा पनि छैन अनि यस्तो भयो सर मोहब्जाको स्वरूप तपाईहरुलाई जग्गा चाहिँ दिए जस्तो गरियो तर अर्कैको लालपुर्जा भएको जग्गा चाहिँ हचुवाको घरमा दिएको रहेछ हजुर हजुर त्यो अर्कैको जग्गा हो उनीहरूलाई थाहा पनि छैन के अनि उहाँहरू चाहिँ अब कस्तो अब बिचरा अब उहाँहरूले त के सोच्नु भयो ए हाम्रो जग्गा लिनुभएछ अब अलिकति मनमा त त्यो खिन्नता आउँछ नि अलिकति द्वेष पनि हुनसक्छ होइन उनीहरूले चाहिँ अलिकति जसको जग्गा दिएको त्यो जग्गा धनीसँग तपाईँहरूसँग भेटघाट पनि भएन छलफल पनि भएन कुरा पनि भएन पहिला भएन अनि अहिले चाहिँ मैले भेट्दाखेरि चाहिँ उहाँको रहेछ अनि त्यसो अलिकति उहाँहरूको चाहिँ अब त्यो हुन्छ नि त्यो हाम्रो जग्गा कसरी लानु म त दिन्न भनेर उफ्रनुहुन्छ तर हामीसँग पनि रिसाउनुहुन्छ कि अब त्यो चाहिँ अब हामीलाई पनि थाहा थिएन त्यस्तो भइरहेछ अबको विकल्प के तपाईँले के आशा गर्नुभएको छ अब नगरपालिकाले धरान उपमहानगरपालिकाले के गर्दै हुन्थ्यो भन्ने आशा छ मलाई चाहिँ त्यो हामी त गयौँ थुप्रै पटक होइन अनि अस्तिको पर लास्ट टाइम जाँदाखेरि चाहिँ अलिकति त्यो उयो भएन के भन्छ अब केही पनि छलफल हुन पाएन तर अनि त्यो भएर चाहिँ अब उहाँहरूले चाहिँ के भन्यो अब तर तपाईँहरू उपमहानगरपालिकाभित्र हर्का साम्पाङलाई भेट्न जाँदा आफ्ना मागपत्र प्रस्तुत गरिसके पश्चात ज्ञापन पत्र बुझाइसके पश्चात हुलुज्जत गर्नुभयो अस्तित्व सिर्जना गर्न खोज्नुभयो त्यहाँनिर भन्ने आरोप छ नि खास भएको के हो त्यहाँ खास गरी चाहिँ नै त्यस्तो उहाँहरूलाई चाहिँ झगडा गर्न गएको होइन हामीले राम्रै तरिकाले ज्ञापन पत्र बुझायौँ अब कुराको कुरा सन्दर्भमा के भयो भने अब त्यहाँनिर अब त्यस्तै अलिकति आवाज चर्को भयो आफू सबैजनाले आफ्नो कुरा राख्नु खोज्दाखेरि अब एकैचोटि भइयो होइन वरिपरि घेरे जस्तो देखियो अब जे माहौल थियो त्यो क्यामराले खिच्दाखेरि अर्कै हुन्छ तपाईँले अब क्याप्सन हालिदिन्छ युट्युबरले त्यो अर्कै हुन्छ जो छ त्यसलाई थाहा हुन्छ जस्तै अब धेरै कमेन्ट्सहरू आयो ब्याड कमेन्ट्स आयो के आयो नि मलाई त त्यस्तो उयो लाग्दैन किनभने उहाँहरूले किन कमेन्ट्स गर्नुहुन्छ भने उहाँहरूलाई त थाहा छैन नि त वास्तविकता के हो भनेर म उनीहरूलाई पनि नराम्रो भन्दिनँ किनभने उहाँहरूको त त्यसको बारेमा केही पनि उयो छैन पाँच रुपियाँको साग किन्दाखेरि झगडा गर्ने हामी नेपालीहरू अर्कोलाई परेको समस्यामा बडो मजा लिने गर्छौँ आफूलाई पर्दा मात्रै त्यो घटनाको रूपमा लिन्छौँ या तपाईँहरूको जग्गा आफ्नो लालपुर्जा भएको जग्गा नै यसरी चाहिँ गइरहँदाखेरि तपाईँहरूको समस्या हामी बुझ्न सक्छौँ तर तपाईँहरूलाई कमेन्ट चाहिँ के आएको छ भने तिनकुने सुन्दरबस्ती परियोजना अन्तर्गत बन्दै गरेको यो स्मार्ट बस पार्कको तपाईँहरू विरोधी हो विकास विरोधी हो मेयर हर्क साम्पाङको विरोधी हो भनेर कमेन्ट गरिरहेका छन् उहाँहरूलाई तपाईँको जवाफ के छ यस्तो हुन्छ हामीले बस पार्कको लागि बाटो बन्द 30 फुटको दियौँ र कोही ठाउँमा पहिला नै यो तपाईँहरू विकास विरोधी हो होइन अनि त्यस पछाडि त्यो मात्रै नभएर 30 फुट बनाउँछु भन्ने ठाउँमा 40 फुट बनाउँछ त्यो पनि ठिकै छ बस पार्क त बनिरहेछ अझै पनि अनि यहाँ के भइरहेछ भने कस्तो भइरहेछ भने अब कसैको घर छ अब घरै डोजर लाउने साइड साइडमा खाली जग्गा छ त्यहाँबाट बाटो बन्दैन र अनि त्यस पछाडि कस्तो भने अब कसैको घरहरूको चाहिँ वरिपरि 3 ठाउँ 4 ठाउँबाट काटिदिने कसैको जग्गाबाट बिचैबाट काटिदिने होइन अनि त्यो गरिदिने अब यो कस्तो खालको चाहिँ विकास हो होइन कसैको जग्गा घर जग्गा उडाउने अनि त्यस पछाडि बिबिचबाट यसरी बाटो बन्ने जस्तै अब हाम्रै सन्दर्भमा साइड साइडबाट च्यापेर ल्याउने यो एउटा हुन्छ नि कुनै यो मासु तरकारीहरू काट्ने त्यो ठिक भएन यो के यो धराने जनता यही चाहन्छ अर्काको उठीवास लगाएर नेपाली नेपाल नेपाली यसरी नै यो सबै चाहन्छ विकास नेपालले यसरी नै गर्ने हो कुनै यो कस्तो खालको इन्जिनियरिङ कस्तो खालको खोइ त हामीलाई डिपिआर पनि दिएन केही पनि दिएन होइन त्यो हुनु पऱ्यो नि त सरसल्लाह पनि त्यस्तो राम्रो कसँग भने एउटा बोलाउने त्यो हुने राम्ररी बुझाइएन बस पार्क त बनिरहेछ के यो जरुरत छ बस पार्कमा त के अरे त्यो बस पार्कको एरियामै बाटो 4-5 वटा छ भने त्यसबाट निक्लिएर जाने छ भने अरू एक्स्ट्रा किन अरू फरक त्यो किन त्यस्तो त्यो आज यो बन्दै गरेको स्मार्ट बस पार्क जुन छ तिनकुनेमा यो मेयर हर्क साम्पाङको योजना नभएर चाहिँ स्वर्गीय मेयर तारा सुब्बाज्यूको परियोजना मन्जु भण्डारीज्यूको समयमा आर्थिक प्रबन्ध गरेर चाहिँ व्यवस्था मिलाएर पाएको तीव्रतालाई आज मेयर हर्क साम्पाङ राईले सम्पन्न गर्न खोज्दै हुनुहुन्छ काम तीव्र रूपमा अगाडि बढिरहेछ मेयर साम्पाङले भन्नुभएको छ म कसैलाई पनि उठीवास लाउँदिनँ कसैको घर भत्काउँदिनँ भनेर उहाँले हरेक भाषणमा भन्नुभएको छ भने उहाँलाई राम्रोसँग स्थलगत रूपमा यहाँ भ्रमण गराएर आफ्ना कुराहरू मजाले तपाईँले बुझाउने प्रयास गर्नुभयो कि भएन उहाँ र हाम्रो चाहिँ त्यस्तो गएर चाहिँ त्यो कुरा चाहिँ भयो 3-4 पटक होइन तर यस्तो मजाले चाहिँ भएन हाम्रो तर्फबाट चाहिँ केही कुरा राखेको थियौँ उहाँले चाहिँ बुझ्छु भन्नुभएको थियो अनि भन्छु भन्नुभएको थियो तर यो कुरा गर्ने क्रम चलिरहेको थियो कि तर त्यस्तो खुलेर चाहिँ उहाँले चाहिँ यस्तै हो भनेर भन्न सक्नु भएको थिएन बुझ्छु भन्नुभयो त्यस्तो खुलाउनु सक्नु भएको थिएन अब यस्तै भइहाल्यो अनि उहाँले त्यो अस्ति कदम गुजुङ हुँदाखेरि चाहिँ के भन्नुभयो भने जानुहोस् अब यो अड्डा अदालतमा जानुहुन्छ कहाँ जानुहोस् के हुन्छ त्यस्तो खालको कुरा गर्नुभयो होइन
त्यो अब म चाहिँ कस्तो लाग्छ भने हर्ग साम्पाङलाई चाहिँ म त्यस्तो नराम्रो पनि भन्दैन किनभने उहाँले गरिरहनु भएको छ धरानको लागि होइन अब उहाँले यो मेरो के भन्छ यो मेरो मैले दिने हो र न्याय यस्तो कुराहरू गर्नुभयो अब सायद यो न्याय उहाँबाट हुन्न होला हजुरलाई कार्यक्रममा स्वागत छ आफ्नो नाम भनिदिनुहोस् न म त बुढो मान्छे अब बोल्नु जान्दिनँ हाम्रो हाम्रा दर्शकलाई यो भिडियो हेरेर आफ्नो धारणा बनाउनु भन्दा पहिला म तपाईँलाई एकपल्ट बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु आवेशमा आएर अनावश्यक उत्तेजक कमेन्ट नगर्नु होला पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ हामी टाढा बस्ने मान्छेलाई थाहा हुन्छ भन्दै गर्दा फेरि मैले उहाँहरूको पक्ष लिएको आरोप नलागोस् मेयर साम्पाङज्यूको कामप्रति हामी सदैव सहमत छौँ र उहाँलाई पनि यो विषयमा हामी प्रश्न सोध्दैछौँ तपाईँले के भनिदिनुहुन्थ्यो भन्नुहोस् न हजुरको आफ्नो समस्या के हो म राम्रो बुझ्दिनँ मेरो समस्या त अब समस्या हजुर एउटा कुरो किनभने अब अहिले भन्यो होइन हामी एक नम्बरमा भन्छौँ पहिला यो तारा सुब्बा नाम पहिलादेखि नै विकास विरोधी बनेको छ उसको कृति च्यानलबाटै कोही मरिस कोही छ अनि हामी विकास विरोधी होइन हजुर त विकास चाहिन्छ हामीलाई तर विदेशमा अर्काको जुत्ता टाउको महानी दुःखले होइन गोली घुसमा कमाएर ल्याएको सम्पत्ति हो व्यक्तिगत होइन र बस पार्क भनेर मेरो श्रीमतीको नाममा छ तिन कठा होइन बस पार्क बनाउँदैछ है भनेर खुसी पनि थिए तपाईँको यो जुन जग्गा तिन कठा चाहिँ श्रीमतीको नाममा थियो श्रीमतीको नाममा छ श्रीमती 64 सालमा बितिसक्नु भयो हजुर होइन एक किसिम ठिक छ त्यो अघि मैले जान्दिनँ बोल्नु होइन म विकास विरोधी होइन तपाईँको भावना बुझ्ने हो विकास विरोधी होइन तर म के भन्छु भने उहाँले भन्नुभएको छ होइन सरकारले चाहियो भने कुनै पनि अधिकार उर्न सक्छ अरे ठिक छ लु सक्छ त्यो घरै उठाउँछ तर कानुनमा होइन मुआब्जा बिना उ गर्न पाइन्छ पाइँदैन त्यो हामीले उसँग जान्नु खोजेको हो कि त्यस कारण तपाईँ कानुनले मुआब्जाको व्यवस्था गरेको छ नागरिकहरूको लागि विकासको परियोजना बढ्दै गर्दा त्यो गरेको छ कि छैन भनेर म सवाल गर्नु गएको थिएँ गएँ मेरो गल्ती होला त्यो गएँ त्यतिखेर तपाईँ सिनियर नागरिक भएर त्यस्तो बोल्ने हो मलाई भन्यो होइन क्षमा चाहन्छु मेरो गल्ती छ भने उ गर्नु भनेर होइन म बोल्नु नजाने बुझ्नुहोस् है म भन्दैछु कि भन विकास विरोधी बिल्कुलै होइन विकास विरोधीमा हामीले उ लगाइदिएको छ अनि यहाँ मेरो जस्तो अब तिन कठामा 60 धुर भन्छ होइन 60 धुरमा उनीहरूले 25 धुर लग्यो अनि त्यत्रो भित्रभित्र मैले मिलाउँ कसरी त्यत्रो लान्छ भन्दा 25 धुर जग्गा तपाईँको तिन कठा मध्ये 25 धुर जग्गा यानि कि एक कठा 5 धुर जग्गा बस पार्कभित्र पर्यो बस पार्क लग्यो बस पार्क भने त परेको छैन काटेर लग्यो छ नि भन्नु ल ठिकै छ दाउ त्यसो पनि त होइन मुआब्जा अनि मैले कुरा पनि गरेँ एउटा मापदण्ड होला नि त होइन विकास योजना भए पनि नगरपालिका कति होला महानगरपालिका कति होला होइन त्यो गर्दाखेरि होइन त्यो बिल्कुल हुँदैन रे खैँदैन त्यो भन्यो होइन त्यो होइन रे अनि अब दोस्रो कुरा म के तपाईँलाई विचार म मारमा परेँ भने कति अनुरोध गरेँ मेरो श्रीमतीको नाममा भएको जग्गा त श्रीमती मरमा त्यो म होला नि त होइन अधिकार नामसारी हुनुपर्ने मेरोमा होइन नामसारी भएको छैन अहिले हेर्नुहोस् त्यहाँ घर बनायो सुरुमा ऊ हस्पिटल नगर्दा पनि गरेँ तर कति मलाई रोक्यो मलाई निवेदन दर्त गर्ने दिएन कहाँ कहिले लुकाइदियो होइन नगरपालिका त अहिले मान्छे उसको सामान्य गएर भन्नु सक्छु छ होइन अनि अन्तिममा चाहिँ भनौँ विष्णु प्रसाद कि भन्ने कार्यकारी अधिकृत आएको थियो कोइराला क्या उहाँ हुँदाखेरि उहाँले गर्दा लुकाएर पनि फेरि मैले लगेपछि उहाँले चाहिँ खटाएर चाहिँ लो भनेर चाहिँ यसको चाहिँ अनि मैले राखेँ यो कानुन विपरी गर्दैछ कि म सरकारले घर बना कि कानुन अनुसार भन्थ्यो कानुन विपरी नै हो बुबा भन्यो त कसरी कानुन विपरी नगरपालिका होइन रोका धोर्नुपर्ने भन्दाखेरि जबस्ती गरेर अनि रोका दियो यहाँ छ मेरो यो पर्मानर यहाँ छ होइन नगरपालिकाले गर्दाको यहाँ छ रोका दियो रोका आयो नगरले प्रहरी पनि पठाएछ सम्झायो मेरो तर मेरो केटालाई तपाईँ यसरी घर नबनाउनु भयो निर्माण रोक्नु अब देखेँ भन्दाखेरि अब त्यो अलिक घमण्डी छ होइन के भने भन्यो होला होइन तर मुख्य कुरो चाहिँ अब मेरो छोरालाई होइन एकछिन श्रीमतीको नामदेखि मेरो नाम चरिने भएको छैन एक त बस पार्कले एउटा रोका गरिएको छ रोका गरेको त मुखले मात्रै पक्का रोका छैन मुखले मात्रै रोका गर्दा त चाहिँ तपाईँको कागजी प्रक्रियामा चाहिँ तपाईँको नामसारी गर्नमा के को समस्या भयो त अब दिँदैन त के गर्नु त अब होइन तपाईँ लागि पनि मौखिक रूपमा त यस्तो कुराहरू गरिँदैन यो त लिखित रूपमा हुनु पनि यो त हुन्छ किन हामीले भने त अब जस्तो रोका आउने होइन पहिला यिनीहरू थियो नि हाम्रो माल होइन नगरपालिकाले चिठी पठाउँछ पठाउँदैन रोका त्यहाँ चिठी छैन नगरपालिकाको त्योसम्म खोज्यौँ हामीले होइन
यो त धेरै पर सम्म जाने छ ठ्याक्कै भन्नुस् त अब अब सुन्नुस् है हजुरको 3 कठा जग्गा मध्ये 25 धुर चाहिँ बस पार्कमा पर्यो तपाईको माग चाहिँ के हो त 25 धुर अर्को ठाउँमा वापस वापस दिनु पर्छ अब म चाहिँ मुआवजा रूपमा भन्ने हो कि अथवा क्षतिपूर्ति के चाहिँ माग्न खोज्नु भएको हजुरले कानूनले हैन म चाहिँ हैन दिन्छु मुआवजा भनेको त फेरि 100% आउँदैन सहयोग दिनु पर्ने हैन भरे त सहयोग गर्ने पनि आफ्नो इच्छाले दिन्छ सहयोग भने त उहाँको विचारले दिन्छ वाचा गर्न तर मुआवजा हैन मैले अघि भने मुआवजा दियोस् हैन मेरो मुआवजा मान्छु Aina dios, ani ulle to ani sakda muabja, wane aina kanun ma janus mane pache aina, wata amata kura busoke, hazul ke ban nunca aina, tura mera ce yose ira ce yose duka, esma saro ma lai duka lago, abu ma le wata eti wata, abu unale roka polisin patongne, feri garo sasari ektale, gar bani bani sakda eksa, abu feri unale ma aili ubra panco, amlo kaginda sole, tabo yose harala muta halnos na manca, gar bana mundine aina, destuk ni ho. अनि मन्जु भण्डारी हाम्रो मेयर अङ्क पाएको थियो तारा सुब्बा थियो उनासँग अनुरोध गरे अनुरोध गरे पछि त हैन तपाईहरु चाहिँ ए त्यस्तो पनि भएको छ त हा त्यस्तो पनि भयो छ नजान्ने जस्तो गर्छ हजुर हो त्यस्तो गर्दा म चाहिँ सारो दुःख लागेको यो छोराले कसरी चाहिँ उनीले घर बनाइदियो मान्छे मात्र हैन चरा चुरुङ्गी र बादर अनि यानि के जनावरको लागि पनि म न्याय दिन्छु भन्नुहुन्छ हरगा साम्पाङ तपाईको चाहिँ हाम्रो यो नगरपालिकाको मेयर भन्दा तपाईहरुलाई कसरी बिजोक पार्नुहुन्छ अब कसरी यो छलफल संवाद अगाडि बढाउने अन्य प्रयत्नहरु केही छैन त्यसको लागि प्रयत्न गर्नुभएको छैन तपाईहरुले फेरि पनि सोधे तपाईलाई मैले हैन अरु त के गर्नु म त हुन्छ उस्तै के म सट बोल्नु पनि जान्दिन भन्दे त म त आशा लाग्यो हैन उले नराम्रो भएको हैन मेयर हो हैन उले उसको कुरा देखि नै अस्तिको दिन मैले भनेको देखि नै पुष्पा आज छैन दियो भने राम्रो हाम्रो हैन हाम्रो म्याक म चाहिँ भन्दै छु आशीर्वाद दिन्छु राम्रो होस् अर्को पाल जितोस् मन्त्री होस् हैन बस यति हो मेरो तपाईको चाहिँ जग्गा जादै गर्दा पनि आशीर्वाद दिनुहुन्छ त आशीर्वाद म दिन्छु किनभने म एउटा के हैन प्रतिनिधि 74 साल देखि हाम्रो स्वतन्त्रमा म हिडेको म के नेता नि हैन कुनै उमेर पाएर हाम्रो कृष्ण नारायण पोलिकेले उठायौ हैन हामी खोज्यौ तपाई हरकसामबाट टिममै हुनुहुन्थ्यो यस अगाडि तर उल्ले चाहिँ त्यो कुरा गरे भने यस्तो भन्यो रे के तपाईले भोट्यो के मलाई विश्वास भन्ने कुरा गर्छ रे मेरो आत्मामा छ आत्मा छ म जन सरकार मञ्चको एउटा सदस्य हुँ हैन त्यहाँ आएर बस्यो सल्लाह गरे हैन ताति गरेर उठाको उठा त भोट दिउँ कसम हैन तर भोटेर मेरो म्यार मात्रै भन्दिन त्यो त जनताको सबै म्यार हो नि हैन त्यसकारण मबाट चाहिँ अस्तिको दिन सुसले गर्दाखेरि हैन मैले एकै चाहिँ तपाई हैन कि चाहिँ मलाई म पनि बुढा भएछ नि 80 वर्ष पुगे मान्छे हैन त्यसरी भने गल्ती गरे हल्ला हुन्छ हैन सर तपाईको घर अब चाहिँ अब तपाईको घर पनि परेको छ भन्नु भयो हैन घर भत्कियो भने तपाईको घरको विकल्प केही छ केही छैन मेरो हजुर त्यही भएर चाहिँ मलाई जति जग्गा पर्यो सबै पर्यो सबै पर्यो कति कति दूर थियो भन्नु भयो हजुरको 23 दूर जम्मा 46 दूरमा चाहिँ तपाईको 23 दूर चाहिँ बेचेको हो अनि बाकी रहेको 23 दूर हो त्यो पनि अब उहाँहरूले अब नगरपालिकाले अतिक्रमण गर्न खोजिरहेछ त्यही भएर चाहिँ एकदम मलाई चाहिँ डर लागिरहेछ हैन 15 दिनको त्यो अल्टिमेटम आइसकेछ जाने ठाउँ छैन मुआवजाको व्यवस्था गरिएको छैन छैन केही पनि छैन यो बारे चाहिँ अब यसरी हैन जुन चाहिँ अब जुन अब दुई कठा दुई धुरमा चाहिँ अब यो जुन चाहिँ अहिले बसपाक भनेर चाहिँ गरेको कारण काममा चाहिँ जुन मेरो बारीको बीचमा चाहिँ 20 फिट 20 फिटे बाटोको डो के रे बाटो बनाएर डोजर लगाइरहेछ अनि त्यसको मुनिबाट पनि त्यो जग्गा मेरो बाँकी छ तर त्यो पनि हामीलाई चाहिँ अब हैन जुन चाहिँ नदिने भन्ने कुरा गरेछ त्यसरी मेरोमा चाहिँ कति 17.5 धुर जति त्यो वरिपरि मेरो जग्गा चाहिँ त्यनेर गायब भएको छ तपाईको भनाइ अनुसार चाहिँ अगाडि 30 फिटको बाटोको लागि पनि तपाईले जग्गा छोडदिनु भयो र फेरि बीचमा आफ्नो जग्गाको बीचमा फेरि अर्को बाटो बनाउ जग्गा टुक्रियो अनि माथिबाट पनि काक्रा चिरे जस्तो तलबाट पनि बीचमा के रे डोजर लाग्छ र छेउमा पनि जग्गा रहेको पनि त्यो पनि नदिने भन्छ त्यसैले हामीले चाहिँ अब हैन मेयर हाम्रो हरकासाङपाङ मेयर ज्यूकोमा हामीले चाहिँ एउटा के रे निवेदन चढाउन गएका थियौ जुन हामी यो ग्रुपिङमा हैन र हामीले तीन खेप गयौं हामीलाई आश्वासन देखाउँदै उहाँ बस्नु भयो हामी पनि पर्खिँदै बस्यौं बीचमा हैन पर्खिँदै बस्दाखेरि हामीले कति यहाँ यो जग्गामा पनि आएर हेर्दिन्छौं भन्ने उहाँले चाहिँ भन्दाखेरि हामी धेरै आशावादी थियौं र खुसी पनि थियौं तर उहाँले धेरै समय पर्खन्दा पर्खन्दा गरे महिनौ बित्यो तर उहाँ आउनु भएन नआएपछि एउटा एकदम दुःख लाग्यो हैन हामीले चाहिँ उहाँलाई हामीले एउटा यस्तो मुटुको एउटा हैन उसले मेयर सोचेको थियौं हैन हामीलाई पीडा परेको मान्छेलाई पीडाको समस्याको समाधान गर्ने अन्यलाई न्याय दिने अत्याचारलाई कारबाही गर्ने उहाँको आह्वान थियो हैन र भ्रष्टाचार निवारण गर्ने भन्ने कुराहरु उहाँको थियो त्यसैले हामी चाहिँ एकदम हामी पनि यस्तो पीडित भएको मान्छे थियौ त्यसैले यसमा चाहिँ हामी एकदम खुसी थियौ तर उहाँले चाहिँ हामीले तीन खेप चार खेप हामी अस्ति जाँदाखेरि चाहिँ अलिकति गजेबाजे भयो त्यसमा चाहिँ हामी क्षमा माग्छौ हाम्रो हैन अब जुन हाम्रो गल्तीको उसमा चाहिँ हामी क्षमा प्रार्थना माग्छौ एउटा प्रश्न सोच्छु नरिसाउनु है हजुर
तपाईहरु एमाले कांग्रेस माओवादीले खटाएको कार्यकर्ता विकास विरोधी हर्का साम्पाङ विरोधी हो त्यो त रत्ति भर हैन उहाँले त्यस्तो तर तपाईहरु पार्टीको कार्यकर्ताहरु विकास विरोधी भनेर गाली गर्दै छन् नि त मान्छेहरु त्यो अब यस्तो होला नि हर्का साम्पाङको विरोधी हो तपाईहरु भन्दै छन् यस्तो होला नि अहिले मान्छे अहिलेको जमानाको मान्छे कस्तो छ भने कुरै नबुझिकन हैन मान्छेलाई अर्का चोट परेको माथि चोट बनाउँछ हैन तर यो हामीलाई परेको ठाउँमा उनीहरूले पनि एकछिन उभेर हेरिदियोस् हाम्रो दुःख कष्ट हाम्रो हैन समस्या हेरिदियोस् उहाँहरूलाई पनि कस्तो हुन्छ भनेदेखि मेरो भनाइ चाहिँ यही छ जसले पायो त्यसले जे पायो त्यही भन्नु त कसै त्यो मिल्दैन नि होला जस्तो ल अर्काको चोटमा अर्काको दुःख र आँसुमा खेलबाड गर्नु त हैन त्यो त राम्रो होइन जस्तो लाग्छ मैले चाहिँ यही सोच्छु हामी एकदम पीडा छौँ हामी अन्यायमा परिरहेका छौँ अत्याचारमा परिरहेका छौँ त्यसरी हामी चाहिँ एउटा न्याय माग्नु गएको हो हर्का साम्पाङ किनभने म त एउटा हाम्रो भनौँ न अहिले अहिले मेयर बनाएको हामी जनताले नै हो त्यसेर होइन आशावादी थियौँ हामी धेरै ठुलो आश गरेको थियौँ किनभने यो जग्गामा चाहिँ यो हामी बसको विरोधी पनि होइन हामी बसलाई दिएर त बाटोहरू दिउँ त सपोर्टर हो नि त हामी त उहाँको त फलोअरहरू हो नि त उहाँको सहयोगीहरू हौँ तर होइन तर उहाँले चाहिँ अब हाम्रो भावनालाई बुझिदिएन हाम्रो समस्यालाई बुझिदिएन पटक पटक जाँदा होइन र मैले त यसरी पनि कुरा राखेँ उहाँलाई एउटा छोरासम्म सम्झेर हेर्नुहोस् होइन के अरे मेयर बाबु बाबु भनेर मैले सम्झ किन छोराको मैले ठाउँ दिएर हेर्नुहोस् मेयर बाबु होइन तपाईँलाई हामी एउटा जनताले नै तपाईँले हाम्रो दुःख सुख बुझिदिन्छ हामीलाई अन्यलाई न्याय दिनुहुन्छ अत्याचारलाई कारवाही गर्नुहुन्छ होला भन्ने आशा लिएर आएको छौँ र तपाईँले हाम्रो समस्या बुझिदिन्छ होला भनेर कत्रो आशा थियो तर होइन तपाईँले चाहिँ होइन आज हामीलाई हाम्रो आवाज पनि सुनिदिनुहुन्न हामीलाई यो कुराले चित्तै बुझ्दैन एउटा कुरा चाहिँ उहाँले यसरी भन्नुभएको थियो फर्स्टको उसमा फर्स्ट कि दोस्रोको बेलामा पहिला पनि एउटा घटना घटेको थियो अरे होइन त्यो घटना घट्दाखेरि चाहिँ कसैलाई त्यो जग्गा बस्ती उठाउनु पर्थ्यो के गर्नु पर्थ्यो अरे र त्यो उठाउँदाखेरि चाहिँ कसैलाई झापामा कसैलाई होइन इटरीतिर कसैलाई तरारीतिर उनीहरूको जग्गा सट्टापट्टा दिएको थियो भनेर हामीलाई त्यसरी भन्यो अनि त्यो मैले चित्त बुझेन मलाई होइन चित्त नबुझेपछि त्यो जसमा त्यो हामी स्वीकारी छैन होइन हाम्रो त त्यहाँ ऊ भइरहेछ यसमा यो होइन हामी बस विरोधी होइन हामी त सपोर्टर हो हामी तपाईँको कुरा आइसक्यो होइन त्यति बुझिहाल्छ हजुर जाँदै गर्दा के भन्नुहुन्छ सर छुटेका केही लागेका कुरा होइन हजुर मलाई चाहिँ अरू होइन कि एकछिन त फिल्ममा हेरिदिनुहोस् मात्रै ऊ त्यो आशा अब नमस्कार मेरो नाम चाहिँ फुलमाया राई हो म चाहिँ अहिले चाहिँ यही धरान आठमा बसिरहेको छु जुन चाहिँ बाँसी कुमारी राई बाल कुमार राई र सुदेश कुमार राई म उहाँहरूको प्रतिनिधि हो होइन मैले भन्नु मेरो के छ भने हामीले विकासको लागि विरोध पनि गरेका होइनौँ हर्का साम्पाङ मेयर साहबलाई विरोध पनि गरेका होइनौँ तर के चाहिँ हो भनेदेखि हाम्रो पनि बाँसी कुमारी राईको जग्गा चाहिँ तिनतिरबाट काटेको छ जुन चाहिँ तिन कठा दुई धुर हुनुपर्नेमा अहिले काटिएर बसपाको नाममा काटिएर गएर बाटोको नाममा काटिएर गएर जम्मा 25 धुर काटिएर गएको छ त्यसमा पनि हामी बाटो पनि दिन सहमति छौँ तर के चाहिँ हो भनेदेखि जुन चाहिँ तल्लोपट्टि उहाँ शिव कुमारी सुदेश कुमार राईको जुन तल्लोपट्टिको जग्गा चाहिँ पहिला नै को आयोजनाको सम्झौता अनुसार चाहिँ उहाँहरूले चाहिँ 10 फिट तल्लोपट्टि जग्गा सिमानादेखि तल्लोपट्टिको जग्गाको र माथिल्लोपट्टिको आफ्नोपट्टिको 10 फिट भनेर सिग्नेचर गराइएको रहेछ तर त्यो 10 फिट नकाटिएर बिचमा एकैचोटि 20 फिटको बाटो काटेर गएर पनि अझै थोरै रहेको जग्गा पनि अर्को नाममा जान्छ गएको रहेछ त्यो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको माग के चाहिँ भने हामी बसपाको लागि जग्गा पनि दिन तयार छौँ बाटोको लागि तयार छौँ तर त्यो बसपाकभित्र 20 फुटको बाटो काटेर जाँदा 10 फुटको छेउमा सारियोस् भन्ने हाम्रो माग थियो जुन चाहिँ त्यति बेला यहाँ घर जग्गाधनी हुनुहुन्थेन जग्गाधनी नभए पनि बैशाखमा आएर उहाँको त्यही बाटैका लागि भनेर आउनु भएको थियो मेयर साहब पनि आएर भेटेर जानुभएको कुराहरू पनि भएको थियो जुन चाहिँ अब छेउमा लाने कुरा माग राख्नु भएको थियो अनि उहाँहरूको टेक्निकल कुरा भनिरहँदा आयोजना प्रमुख र उहाँहरूले भनिरहँदा टेक्निकल कुरा चाहिँ गर्दै मिलाउँदै हुनुहुन्छ अथवा के छलफल हुँदै होला भन्ने हामीले सोच्यौँ अहिलेसम्म स्टिल होइन जुन चाहिँ हामीले आशा थियो कि त्यो विषयमा सल्टियोस् जब तल्लोपट्टिको छेउको दक्षिणपट्टिको सिम सल्टिएपछि हामी पश्चिमपट्टिको बाटो खोल्ने कुरा भएको राखिराखेको बेलामा पनि उहाँहरू जुन चाहिँ 26 गतेको अलिकति के भन्छ किचलोले गर्दाखेरि उहाँले एक्सन लिनुभएको हो या के हो हामीलाई जानकारी नदिकन 27 गते बिहान आएर पुलिस फोर्स नगर प्रहरी सशस्त्र प्रहरी गाडीका गाडी लिएर किन भत्कायो त बार कम्तीमा उहाँहरूले एक हप्ताभित्रमा हामी डोजर लाउँछौँ तपाईँको वाल जसरी सार्नुहोस् सार्नुपर्छ भन्ने कुराको एउटा नोटिफिकेसन नोटिस दिनुभएको भए पनि हामी एउटा चित्त बुझाउने ठाउँ थियो त्योभन्दा अगाडि आन जग्गा धनी रहिरहँदा चाहिँ किन गर्नु भएन र जब जग्गा धनी हिँड्ने बेला भयो त्यो बेलामा चाहिँ आएर डोजर लगाइयो त्यो चाहिँ अलिकति
हामीलाई चित्त दुखेको कुरा हो त्यसमा हाम्रो कुनै विरोध पनि छैन के पनि छैन हाम्रो माग भनेको मुआब्जा पनि हैन जुन दक्षिण पट्टीको जग्गा चाहिँ छेउमा 10 फिट र अर्को सीमानाको 10 फिट सारियस यदि बाटै चाहिन्छ भन्ने हाम्रो माग चाहिँ त्यति हो हस तिनकुने सुन्दरबस्ती परियोजना अन्तर्गत बन्दै गरेको धरानको स्मार्ट बस पार्कमा मणिराज साम्पाङ राई गरेको एकजना व्यक्तिको सम्पूर्ण घरदेखि सम्पूर्ण जग्गा नै परेको रहेछ त्यस्तै गरी अन्य व्यक्तिको पनि आफ्नै समस्या रहेछ र यो समस्या आज हैन हिजो देखेकै हो त्यहाँ केही कैफियतहरू पनि रहेछन् भन्ने उहाँहरूको कुरा सुन्दा आयो अब एक पक्षीय कुरा मात्रै नसुनौ उहाँहरूले तपाईँलाई फर्मल रूपमा निवेदन बुझाउनु भयो न्याय पाऊ भन्दै तपाईँले अदालत जानुहोस् भन्नुभयो तर मणिराज साम्पाङ राई लगायत उहाँहरूको गुनासो के छ भने 15 दिनभित्रमा आफ्नो घर भत्किँदैछ कम्तीमा मेरो मेयर साहबले कुरा 5 मिनट भए पनि सुनिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो छ तपाईँले किन कुरै सुनिदिनु भएन तपाईँ त बाँदरदेखि लिएर चरामुसासम्मको संरक्षण गर्छु भन्ने मेयर उहाँहरूको त घर भत्किँदैछ नि मणिराज साम्पाङ राईहरूको अब यस्तो छ त्यसमा चाहिँ अब यो बस पार्क बनाउनु पर्थ्यो पर्दैन थियो निर्णय कसले गर्यो भन्ने कुराहरू एउटा छ होइन अब यो बस पार्कको सुरुवातकर्ता मभन्दा अगाडिका नेतृत्वहरू थिए उहाँहरू बोलिराख्नुहुन्छ सुनिएन हो अनि के अरे यो बस पार्क बनाउने निर्णय मैले यहाँ चुनाव जितेर आएर गरेको हो है यो निर्णय भनेको चाहिँ नि धेरै पहिलाको निर्णय 15-20 वर्ष पहिलादेखि भनेर त्यो व्यक्तिले पनि मैले तपाईँको चाहिँ नि इन्टरभ्यू हेरेँ उहाँको उहाँले बोल्नुभएको कुरा उहाँहरू 20 वर्ष पहिलादेखि लडिरहेको छ पनि भन्दै हुन्छ होइन तपाईँकै उसमा त्यसले के जनाउँछ त्यो त्यसले के जनाउँछ भन्दाखेरि धेरै पहिलादेखि यो चाहिँ तानिँदै आएको उहाँहरूको एउटा सङ्घर्ष समिति थियो त्यो सङ्घर्ष समितिको संयोजक चाहिँ मेरो जानकारीमा भएअनुसार तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो मैले उहाँलाई पनि लिएर सोधेँ सोद्धाखेरि के भन्नुभयो भन्दाखेरि अब हाम्रो सबै मिल्यो उहाँहरू चाहिँ पहिला विदेशमा हुनुहुन्थ्यो हामीले 15 वर्ष जति मुद्दा पनि गऱ्यौँ के गऱ्यौँ दुनियाँ भयो त्यतिखेर उहाँहरूले बिल्कुल चासो दिनु भएन अहिले हामीले चाहिँ बनाउनु है भनेर चाहिँ नगरपालिकालाई सहमति दियौँ अनि नगरपालिकाले डङ्किडङ बनाउनु थाल्यो है अहिले त्यहाँ अब तपाईँ हेर्न सक्नुहुन्छ भौतिक संरचना निकै बनेर अब अहिले आएर चाहिँ उहाँहरूले फेरि के हो त भन्दाखेरि त्यही पुरानै कुरा निकालिदिनु उहाँहरूमा एकरूपता भएन क्या त्यसले गर्दाखेरि काम बिग्रेको र अब जहाँसम्म आएको छ नगरपालिकाको चाहिँ नि कर्मचारीहरूको नाममा जग्गा छ भन्ने पनि कुराहरू आयो अब त्यो कुरा के हो त्यो चाहिँ तपाईँहरूले पनि खोज्नुहोस् है म पनि तपाईँहरूलाई सघाउँछु है त्यो हो किन चाहिँ त्यस्तो भयो कि उनीहरूले चाहिँ नि किनेको हो कि किन्दाखेरि कोबाट किनेको हो है कुन भावमा के अब त्यो 20 वर्ष पहिलाको कुरा छ यो अलिक यो निकै नै इन्भेस्टिगेट गर्नुपर्ने देखियो क्या किनभने हिजो अस्ति भर्खरको भात है म निर्वाचित भएर यहाँसम्मको भात म तुरुन्त तपाईँलाई दिइहाल्थेँ यस्तो यस्तो हो भनेर त्यो कसले निर्णय गर्यो कहिलेदेखि सङ्घर्ष भयो कुन कुन स्टेपमा मुद्दा भयो अनि के भयो अनि कसले के पायो कसले के पाएन यो चाहिँ नि अत्यन्त लामो हिस्ट्री छ यो हिस्ट्रीलाई खोज्नुपर्छ तर अब के अरे त्यसरी अब घरबासै उठाइहाल्ने भन्ने निर्णय चाहिँ मैले त्यसरी चाहिँ नि आवेगमा कसैले मलाई के भन्यो भन्ने कुरामा चाहिँ मैले गर्ने खालको व्यक्ति चाहिँ होइन यहाँहरू आउँदाखेरि चाहिँ अलिकति जुन दृश्य तपाईँले पनि देख्नुभयो होला त्यो दृश्य चाहिँ अलिक ठिक थिएन कि जस्तो लाग्यो होइन जनताकै करले तिर के अरे तिरेको अब रगत पसिना विभिन्न कमाएर हामीले तिरेको भनेर भनिराख्नुहुन्छ उहाँहरूकै करले तिरेको कुर्सी छ होइन हाम्रो कुर्सी त छ नि त अहिले पो अटेन होला त कुर्सीमा बसेर भन्दा पनि हुने मेरो काखमै आएर झन्डै झन्डै बस्नुहुन्छ यो कुर्सीमा बस्ने हो छोडिदिउँ भनौँ कि जस्तो पनि लाग्यो एकचोटि त अनि त्यो खालको पनि स्थिति थियो त्यसले गर्दा अभद्र व्यवहार उहाँहरूले जुन खालको देखाउनु भयो जुन भिडियोमा तपाईँले हेरिराख्नु भएको थियो त्यसले चाहिँ अलिकति राम्रो फिल भएन मलाई हुन चाहिँ यसबारे मैले प्रश्न गरेको छु उहाँहरूलाई र अन्तिम प्रश्न छ अरूको त जग्गा मात्रै परेको रहेछ तर मणिराज राईको चाहिँ सिङ्गो घरै र जग्गा नै परेको रहेछ पुरै उहाँको अर्को घर पनि छैन नगरपालिकाले 15 दिनभित्रमा भत्काउनु भनेको छ म कहाँ जाने यो प्रश्न मेयर साहबलाई प्लिज गरिदिनु होला भनेर धेरैपटक फोन गरेर मलाई बोलाएर उहाँहरूले चाहिँ
अन्तर्वार्ता गराउनु भएको छ र तपाईको भर्सन लिएर मात्र पब्लिस गर्ने भनेर राखेको छु, जवाफ के छ? अब यसको बारेमा तपाईले एकचोटि यो विषयमा जानकार हैन व्यक्तिहरुलाई पनि सोध्नु पर्छ, मबाट मात्रै सबै कुरा इन्फर्मेसन आउँदैन। त्यो कसरी त्यसको डीपीआर बन्यो, त्यो व्यक्ति त्यहाँ कसरी बसिरा छ अथवा उसको जग्गा त्यसरी अतिक्रमण भएकै हो या के हो भन्ने कुरा पनि बुझ्न चाहिँ पर्छ नि। हेर्नुस्, मैले बुझ्दा चाहिँ यहाँ अलिकति मैले जानकारी लिँदा चाहिँ हैन त्यसको फ्याक्ट मैले बुझेको छु, बुझ्छु, बुझेर उत्तर दिँदा राम्रो हुन्छ होला। पछि गएर अंश खोइ के जति लिएर त्यहाँ बसेको भन्ने पछिबाट बनिएको घर हो त्यो चाहिँ हाम्रो यो प्लान भइसके पछिबाट गर्ने बनेको प्लान हो ए घर हो भन्ने खालको चाहिँ मैले जानकारी पाएको छु। नम्बरी जग्गा हो, 40 वर्ष भयो बसेको भन्नुभएको छ अन्तर्वार्तामा। त्यो चाहिँ त्यही त हेर्नु पर्ने छ त्यो के हो हैन, जस घर भत्किँदैन त्यो नबुझिकन तुरुन्तै नबुझिकन त गरिँदैन, बुझेर नै गर्ने हो काम। अब म ढुक्कले निदाय हुन्छ, बुझेरै गर्ने हो काम चाहिँ, होइन नबुझी त गरिँदैन। बस अन्तर्वार्ता यस्तै भयो, धन्यवाद। बस पार म तपाईँहरूलाई पनि एउटा प्रश्न चाहिँ गर्नु पऱ्यो लास्टमा, हाम्रो जीवनजी बडो रमाइलो लाग्छ उहाँको प्रश्नहरू। बस पार्क चाहिँ बन्नुपर्छ कि पर्दैन होला? बस पार्क बन्नुपर्छ सर, पत्रकारको आफ्नो काम त मैले पाएँ। तपाईँको तर्फबाट उहाँलाई प्रश्न गरेको छु, विकास रोक्ने भनेर उहाँलाई पनि कडैसँग सोधेको छु, मैले उत्तर पाएँ बस पार्क बन्नु पर्दो रहेछ। हुन्छ, प्रश्न गर्दा सबैलाई धन्यवाद छ धेरै धेरै है।